जब हामी हारिसक्छौँ नि होइन तब जहिले पनि हामीलाई लाग्छ कि हामी हार्छौँ भनेर कि त्यो होइन नि हारपछि डेफिनेटली जित्छ कतै न कतै त्यो जित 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 कतै न कतै फेरि त्यो हार हुन्छ हुन्छ कि यही कुराहरू चाहिँ मेरो एकदम साथीले भन्थ्यो कि मलाई एकदम मन पऱ्यो तपाईँको यस्तो राम्रो कुरा गर्नुभएछ उहाँले पार्सीले जित्दै गएको मान्छे यस्तो घमण्ड हुँदो रहेछ नि त्यो मैले पनि फिल गरेको छु यस्तो घमण्ड साथीहरूको त्यस्तो उसको हुने होइन ओहो बलियो यो भन्ने त्यस्तो खालको घमण्ड तपाईँ हारी चाहिँ थाहा हुँदो रहेछ क्या त रुनु एक्लो कोठामा रोजेपछि तपाईँको साथीभाइहरू कोही पनि नहुने घरबाट फोन ड्याड मम्मको मम्मीको बाबु के गरिस् कसो गरिस् भने फोन आउने त्यो चाहिँ हुनुपर्छ लाइफमा तिमी को छौ रियालिटी त्यो हो नि त तिमीसँग आज सबै कुरा पैसाले सम्पन्न होला हौ तिमी एकदम खतरा तिमी साथीभाइ धेरै होला भोलि त त्यो पैसा जान पनि सक्छ तिम्रो रूप जान पनि सक्छ रूपले पैसा लगाइ पनि सक्छ पैसा होइन तिम्रो तर तिमीसँग त्यो इनर ब्युटी कस्तो छ त्यो कुरा मनपर्ने कुरा त्यो हार्ने भनौँ लाइफको अप्स एन्ड डाउनमा त जित्ने कसरी तिमी ट्याकल गर्छ त्यो नै लाइफ रहेछ पनि बक्सिङ पनि त्यही नै कुरा हो त्यही नै कुरा हो जित हार द पार्ट अफ लाइफ तिमी आफ्नो मिहिनेत गर भन्छ क्या ए प्याकेटले भन्छ तिमी आफ्नो मिहिनेत गेममा 100% रिङमा 100% देऊ न कतिले जजले मन पर्न सक्छ यसले कस्तो खेल्यो ए यस्तो छ उस्तो छ त्यो त उहाँहरूको विषय कुरा हो तिमीले कसरी खेल्छौ भन्ने कुरा त सबैले तिमी मनपर्छ भने छैन नि त होइन त्यो कुराहरू चाहिँ एकदम विचार गर्नुपर्ने कुराहरू हो अनि लाइफमा हार्न जरुरी पनि छ नहारिकन जितेको मजा पनि आउँदैन फेरि हेर्नु न हार्न साँच्चै नै हुँदैन त्यो हार्दा हार्दा जित्दाको त्यो खुसी हेर्नु न कस्तो मजा आउँछ त्यो कति बिलियन्स अफ डलर पनि किन्न सकिँदैन हारेछ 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 ल भनेर ट्याक कलर क्लिक भयो त्यस्तो त्यस्तो यो प्रोग्राम बनाउने कुराहरू बन्ने कुराहरूमा झन् इडिट फाइट च्याम्प च्याम्पियन यो वाट एभर जाँदा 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 हार्न त हारिरहेको छ सिकिरहेको छु त म कतिपय कुराहरू हामी म एउटा ठुलो मान्छे जसमा कुराहरू गर्छु म बुझि पनि रहेको छु त म त एउटा बक्सर त हो होइन म बक्सिङमा काम पनि गरिरहेको छु मलाई त एसेट पनि भइरहेको छ नि त मलाई काम लाग्छ नि त मेरो फिल्डमा काम लाग्छ यो मान्छेहरू यस्तो सोध्दो रहेछ यो वर्गले यस्तो सोचिरहेको छ यिनीहरूको यस्तो रहेछ यिनीहरूको यो भावना चाहिँ जनभावना अनुसार हामीले काम गऱ्यो भने नै सक्सेस मिल्छ एउटा च्याम्पियन त निक्लिन्छ नेपालबाट त्यो डाउटै छैन म त देख्दिनँ म त अब्स्ट्रगल दिँदिनँ किन भन्दाखेरि समस्या धेरै छ कि नेपालमा जस्तो समस्या छ त्यहाँ च्याम्पियन छ भने इट्स अ पोर म्यान स्पोर्ट्स खानको लागि सुत्नको लागि पढ्नको लागि होस् जाम जब गर्नको लागि बाहिर जानु सङ्घर्षसँग सङ्घर्ष त्यो युटिलाइज गर्ने ठाउँ छैन त्यो युटिलाइज गर्ने ठाउँ हाम्रो बक्सिङ हो त्यो बक्सिङबाट एउटा च्याम्पियन निक्ल्यो नि विथिन अ 5 or 6 years इज गोज अप त्यसमा कुनै सङ्कै छैन होइन ओपन अ पिक्चर अफ प्रतिमा त आई वान्ट टु टक अबाउट प्रतिमा टुडे हाम्रो गल्फ कोर्स छ क्या यता एयरपोर्टको छेउमा छ नि गल्फ कोर्स होइन एयरपोर्टको ठ्याक्कै छेउमा छ नि त्यहाँको कुन होल रे थर्ड होल होइन कुन होल डु यु रिमेम्बर विच होल इज प्रतिमा जस आई फर्गट द्याट एज वेल होइन हाम्रो साथी आउनु भएको थियो कि होइन उहाँ गल्फ खेल्नुहुन्छ कि होइन भेरी यङ प्लेयर होइन भेरी भेरी यङ प्लेयर अहिले अमेरिकामा हुनुहुन्छ होइन उहाँ को घर चाहिँ गल्फ कोर्सभित्र के होइन उहाँको बुवाले चाहिँ गल्फ कोर्समा चाहिँ रेखदेख गर्नुहुन्छ होइन धेरै गर्छ प्रतिमा होइन होइन अलिकति तल गो टु धेरै गो ओपन टाइगर अहिले टाइगर वुड्स यो टाइगर वुड्सम्म पनि तस्बिर छ होइन ओपन अर द ब्युटिफुल पिक्चर अफ प्रतिमा त यता साइड लागेको छ नि यतापट्टि धेरै गर्छ प्रतिमा होइन प्रतिमा किम भेरी हम्बल ब्याकग्राउन्ड के होइन बुवा गल्फ कोर्सको रेखदेख गर्नुहुन्छ ऊ त्यहीँ जन्म ऊ माफमा ऊ त्यहीँ हुर्केको सो हरेक दिन उसले गल्फ देखायो नि त बिहान उठ्ने बित्तिकै उसले त्यो कसै न कसैले स्विङ गरेको आवाजबाट उठ्ने होइन अनि त्यसपछि बिस्तारै गर्दै उसले आफै ट्राई गर्यो फ्यामिलीले सपोर्ट गर्यो उसको अरू गल्फर्सहरूले सपोर्ट गरिसकेपछि अहिले प्रतिमा इज इन युएस होइन सी इज देयर कलेज पनि त्यहीँ छ प्रतिमाको होइन अनि सी इज टाइगर वुड्स डाउन द रोड सी इज गन फिङ्गर्स क्रस्ड होइन होप फर द बेस्ट हुन्छ नि होइन ब्राइट फ्युचर नि त होइन लागि पऱ्यो नि त यही कुरा म जोड्दिनँ मेरो घरमा चाहिँ गाई छ होइन थाहा छ मलाई मेरो मम्मीले दुध दिनुहुन्छ क्या मेरो मम्मीले दुध दिनुहुन्छ म गाई दुध खाएर खेल्न सक्ने भएको मलाई त्यसमा मेरो अरू केही सप्लिमेन्ट युज नगरी मेरो नेचुरल डाइटै हो मेरो म घिउहरू मजाले खान्छु दुध दही दुध खान्छु अनि के भने एकचोटि चाहिँ यस्तो दुध्ने क्रममा मम्मीलाई गाई लातेले हान्थेँ मम्मी दुध नसक्नु नदुनु अब मैले अहिलेसम्म दुधको थाहा छैन मैले अहिलेसम्म गाएको मैले गएर एक एउटा मम्मी हुन्छ परालको त्यहाँनिर हालिदिनु हालिदिनु मलाई मनै पर्दैन मम्मी एकदमै लिन भएर काम गर्नुहुन्छ त्यसमा होइन एकदमै डेबुटीको साथ काम गर्नुहुन्छ मेरो मम्मीले होइन मैले ल्याएको खाने फलफुल पनि गाईले हालिदिनुहुन्छ अनि त्यसो गरेपछि मलाई अब त्यो मैले कहिले गरेको छैन नि त होइन कहिले पनि गरेको छैन सोच्नुहोस् मैले कहिले पनि छोएको छैन मम्मीलाई गरेपछि मलाई चित्त दुख्यो मैले गाईलाई यसो गरेर ड्याममा हानेर अब धुन त पऱ्यो फेरि दुध छ फेरि गाईको दुध थुनमा राख्नु हुँदैन कि त्यो धुनुपर्छ मैले कहिले नगरेको कुरा त्यो बच्चा बल्दैन हेरेको छ नि त बच्चा बल्दैन त्यो हेरेको छ मम्मीसँग गएको छ मम्मीले गर्दा गर्दा
विथिन मलाई एक घन्टा सलाह दिँदैन तर मैले दोहोऱ्याइदिएँ त्यो हो त्यही हुँदो रहेछ तपाईँ बच्चा हाल्दैन त हेरेको कुरो त मन अस्पतालमा जान्छ कि साइकोलोजिकली आँखाबाट हेरेर चाहिँ माइन्डमा गएको छ आँखाबाट गएर चाहिँ माइन्ड इट्स अल अबाउट माइन्ड नि त माइन्ड इज यो युनिभर्स त्यो सिकेर तपाईँको बडीले नआए पनि आउँदो रहेछ क्या बुझ्नुभएन नगरे पनि आउँदो रहेछ उहाँको जन्म त्यस्तो हुनु त्यही अब भनौँ रिङ वाट एभर मलाई कोर्समा जन्मिनु भयो हुर्किनु भयो सबै नजाने पनि उठे पनि सुते पनि त्यो देख्नु भयो त्यसले ट्रेन युर माइन्ड भन्छ त्यो तपाईँको माइन्ड चाहिँ ट्रेन भइसक्यो अटोमेटिक जानै पर्दो रहेछ आउँदो रहेछ कि प्रतिमाको केसमा चाहिँ यो कुरामा चाहिँ नि होइन मलाई कस्तो गजब के लाग्छ भने नि होइन सपोर्ट सिस्टम चाहिँदो रहेछ कि तिमीले सक्छौ होइन कोही न कोही त थियो होला नि त उसलाई फर्स्ट टाइम उसलाई गएर के अरे गल्फ क्लब दिने होइन गर्नुपर्छ सक्छौ त्यो मान्छे पनि चाहिँदिँदो रहेछ कि त्यो मान्छे भन्नुपर्ने रहेछ कि हामी सबैजना हुन्छ नि होइन अरू कसैले के ट्राई गर्दैछ भने उसलाई प्रोत्साहन दिन सक्नुपर्ने मान्छे हुनुपर्दो रहेछ कि तैँले सक्दैनस् तैँले किन गर्ने त को होस् होइन कहाँबाट आएको थाहा छ भन्ने पनि त हजार थियो होला नि होइन तर एउटा मान्छेले भन्यो होला नि त होइन ट्राई गर भनेर हुन्छ नि होइन त्यो मान्छे चाहिँ बन्न सक्नुपर्ने रहेछ कि हरेक स्पोर्टमा होस् या जिन्दगीमा जहाँसुकै होस् नि होइन च्याम्प त्यो मान्छे जसले चाहिँ होइन यार सकिहाल्छस् नि ट्राई गर्न हो एकदमै सही कुरा हो भन्नु यस्तो कुराहरू चाहिँ लाइफमा हामीलाई धेरै कुरा चाहिँ नगर्न सक्दैन जब विदेश गइन्छ नि खेल्नलाई अब त्यो इन्फ्रास्ट्रक्चर हेऱ्यो त्यो हुन्छ नि तिनीहरूको त्यो ग्रेडिङ हेऱ्यो हामी त साँच्ची नै हुँदैन हामी त खोलाको बगरमा सिकेर गएको मान्छे होइन अब एउटा ब्यागमा हुन्थ्यो त्यो तपाईँको ग्लोभ्स पनि हुन्थेन हामी त त्यो दायरले फालेको मतलब दायरको युज गरिसकेको त्यो ब्यान्डेजहरू लगाएर ब्याग हान्नु पर्थ्यो हान्थ्यौँ भने बाहिर गएपछि त कहिले नदेखेको कुरा सानो कुवा न हो अनि नेपाली स्पोर्ट्स कहाँ नै छ र किनै छ र कहाँ पुगेको छ र कहाँ कसले देखाएको छ र कसले बुझाएको छ र मेरो बक्सिङ कुरा गरेर अरू थाहा छैन अनि त्यो अब बाहिर त ल्याबिस हुन्छ एकदम खतरा हुन्छ ट्रिटमेन्ट राम्रो हुन्छ च्याम्पियन भन्ने पनि त अर्कै हुन्छ होइन पासपोर्ट हेरेर अर्कै सोध्ला त अलग कुरा होइन अब त्यति बेला चाहिँ बुस्ट गर्ने मान्छे एकदम आवश्यक पर्दो रहेछ क्या अनि मेरो साथी मलाई भन्थ्यो क्यानभस प्रमोदले भन्थ्यो त जन्मेको यसको लागि चाहिँ गर्न यार के टर तँ के कुरा कमी छ र जस्तो लाग्छ मलाई देश त्यही हो बाटो फरक होला इन्फ्रास्ट्रक्चर फरक होला अनि उसले बोलेको कुरा मलाई एकदम याद आउँछ जापान खेल्नु जानेको अगाडि कुरा कन्भेन्सन कुराहरू भन्दाखेरि चाहिँ हाम्रो कन्भर्सेसन हुँदाखेरि चाहिँ फरक होला इन्भाइरोमेन्ट फरक होला तर जानेको त बक्सिङै हो नि वान टू नै हान्ने छल्ने त्यही नै गर्ने त्यो चाहिँ देखाइदिने अनि फेरि म त्योभन्दा अगाडि दुई तिनवटा म्याचहरू मैले जस्तै त्यो उता इन्डिया खेल्न थालेँ त्यो मेरो बेस्ट प्लेयरसँग हारेको थिएँ त्यो इन्डियन बक्सरसँग हारेको थिएँ मलाई त्यो खेलिङमा त जोस्थ्यो मलाई केही पनि थाहा थिएन खेल्यो त्योभन्दा अगाडि एउटा इन्टरनेसनल म्याच पाएको थिएँ त्यो पनि हारेको थिएँ अनि हाम्रो चाहिँ नेपालीहरूले चाहिँ के सोध्दो रहेछ भने जस्तो आँखा चिम्टम्म गरौँ है मेरो अपोनेन्ट क्युबा छ नेपाल भन्ने छ म खतरा छु म वर्ल्ड वाइड खतरा छ होइन तर सोध्ने बित्तिकै मेरो दिमाग क्युबा हुने बित्तिकै उसले जसरी पनि उसले क्युबालाई नम्बर दिन्छ कि साइकोलोजिकली जान्छ कि किनभने तिनीहरूको कल्चर त्योबाट उनीहरू स्पोर्ट्स राम्रो छ नि त तर हाम्रो पनि बक्सिङ माथि नआएको हुनाले विदेशमा ओलम्पिक मेडल नगएको हुनाले एसियन लेभलमा ठुल्ठुलो मेडल नआएको हुनाले चाहिँ हामीलाई पनि हेर्दाखेरि चाहिँ के सोच्छ नि जतिसुकै राम्रो खेले पनि त्यो खालको चाहिँ त्यो जजहरूको सेन्टिमेन्ट जित्न सक्दैनौँ कि स्कोरिङ त्यो कपेसिटी जित्न सक्दैन हामीले जान्ने के हुने रहेछ मलाई जापानको त्यो मोहन ड्रागनले चाहिँ के भन्छ म्याक्स तिमी नेक्स्ट टाइम आउनेको लागि चाहिँ अरूलाई पनि ल्याउनु पर्छ तिमी मलाई नकआउट चाहिन्छ अरू के पनि नसच्ने सिधै मलाई अरू के पनि चाहिँदैन मलाई त्योभन्दा अगाडि म चार पाँचवटा फाइटहरू जापान च्याम्पियन्स लडेँ त्यसपछि रसिया युक्रेनको च्याम्पियन्स के अरे इरानको च्याम्पियन्स लडेँ होइन जापानको करेन्ट च्याम्पियन एक्स च्याम्पियन्स लडेँ सबैसँग लडेँ अनि हुसेन शाह अनि पाकिस्तानको बक्सर हुनुहुन्छ एकदम ठुलो बक्सर उहाँ ओलम्पिक उहाँलाई भेटेको थिएँ मैले त्यो जिममा उहाँले पनि सिकाउनु भयो अनि मलाई तिम्रो टेक्निकल गेम ठिक छ तर पावर आई निड फिनिस द गेम सक्यो अरू केही पनि नसक्दैन टु कति 32 सेकेन्डमा नकडाउन मैले जापान जापान नकआउट गरेँ अब त्यो मैले कमान्ड गरेँ होइन तर त्यो खोला चाहिँ मलाई ड्राइभ गरेको थिएँ कि मलाई आउनु अर्कोचोटि आउनु छ मलाई जित्नु छ अरू केही पनि थाहा थिएन सो त्यस पछाडि त्यो ओलिसकेपछि त्यहाँको रेस्पेक्ट पाएको मैले त्यो अब त्यो मलाई त्यो हाम्रो जापानको त्यो ठुल्ठुलो वर्गहरूले चाहिँ मलाई त्यो रेस्पेक्ट दिएको होइन नेपालको चाहिँ यस्तो रहेछ उनीहरूले पछिलाई अपग्रेड गरेको थियो मतलब वेलकम गराएको थियो तपाईँ कोभिडले जान पाएन तर कहाँ छैन हामी के भन्छ हाम्रो चाहिँ मैले के भनेको हामीले त्यो च्याम्पियनै छैन कि जुन चाहिँ हाम्रो नेपाललाई चाहिँ चिनाउने उनीहरू नेपाल भने त के सोध्दो रहेछ नि लिटरली भिरमौरीको मह खान्छ यिनीहरूको गाई घोडा यस्तो हुन्छ एकदमै देखाएको छ नि त अनि त्यो स्टिम सोना लिनु गएन सोध्थेँ क्या मलाई त्यो त्यस्तो छ भन्थ्यो होइन अनि म हे प्रभु यार यिनीहरू त मलाई त्यहाँ लास्टै सोध्दो रहेछ कहाँबाट आयो अनि त्यो खालको चाहिँ तिनीहरूको होइन यस्तो छ फेरि त्यो गलत हाम्रो होइन उनीहरू गलत हामीहरू अब एनएचके अब जुन वाट एभर इन्डियन च्यानल जे देखाइन्छ हामी त्यो हाम्रो देशमा त्यस्तै देखाइदिन्छ त्यही देखाइन्छ उनीहरूको दिमाग त्यही पर्दो रहेछ नेपाल यस्तो रहेछ उस्तो रहेछ उनीहरू आएको छैन उनीहरूलाई त्यो टिमहरू देख्नु त हेर्ने सर्च गरेर त्यस्तो देखिन्छ भोकानाङ्गै देखिन्छ त्यही देखाउँछ अनि त्यो पनि देख्छ
अनि त्यस्तो मान्छेहरू छ भने पनि थाहा छैन, त्यो चाहिँ गलत रहेछ। अनि हाम्रै मलाई चाहिँ त्यति बेला फिल भयो कि हाम्रो नेपालको एउटा इन्टरनेसनल च्यानल होस्, हाम्रो एउटा नेपालको एउटा इन्टरनेसनल फोन होस् होइन, जहाँ पनि लिएर फोन गर्न पाइयोस् होइन, त्यहाँ अर्का सिम गर्नु, ब्याङ्क एउटा इन्टरनेसनल छैन, सो कहिले बनाउने कहिले गर्ला जस्तो लाग्थ्यो कि मलाई, त्यो चाहिँ दिमागमा आएको कुराहरू। इफ यु लभ व्हाट वी आर डुइङ, मेक श्योर दैट यु सब्सक्राइब एन्ड टर्न अन नोटिफिकेसन। दिस प्रोग्राम इज ब्रट टु यु बाई व्यास स्टुडियोज।